ओम्नी अरे ओम्नी भनेको मैले पत्रिका पढेर थाहा पाएको के हो मैले ओम्नी भनेको के हो अहिलेसम्म देखाएको पनि छैन सुनेको मात्रै अहिले चिया बगान निस्किएको छ गरौँ छानबिन कसैले भित्तामा टाँसिदिन्छु भने कसैले माटामा मिलाइदिन्छु भने कसैले धुलो बनाइदिन्छु भने कस्ता कस्ता रहरहरू होला ती रहरका साथ हाम्रो पार्टीका विरुद्ध आइला हाम्रो पार्टीले कहीँ पनि कुनै प्रकारको कमी कमजोरी गरेको थिएन अब बदनाम गर्नका लागि त ज्ञानेन्द्र शाहले प्रतिगमन गरेको कु गरेको ईश्वर पोखरेललाई थुन्दाखेरि पानी ट्याङ्की भरि पैसा लुकायो भनेर कहाँ गयो त त्यो पैसा ज्ञानेन्द्रले लग्यो कसले लग्यो ईश्वर पोखरेलाई त्यहाँ छोड्या थियो नि त कहाँ गयो त्यो ट्याङ्कीको पैसा हाजिर गर नि त अब फिर्ता गरे ट्याङ्कीको पैसा कति थियो ईश्वर पोखरेललाई थुन्दाखेरि ट्याङ्कीमा पैसा लुकाएको थियो भने त्यो त लियो होला नि सरकारले कति लिएको थियो पानी ट्याङ्कीबाट कति ल्याएको अनि विरोधीहरू यस्ता कुरा जनताका बिचमा उनीहरूलाई पनि पत्यार छैन किनभने उनीहरू आफै यस्ता अन्डा यस्ता चल्ला पार्ने तिनै विरोधीहरू पानी ट्याङ्कीमा रुपैयाँ भन्ने यी चल्ला काट्नेहरू तिनीहरू नै हो त्यस कारण उनीहरूलाई विश्वास छैन तर जनताका बिचमा लगाएको छ हामीले विरोधी छन् भन्ने कुरा ध्यानमा राखेका छौँ सधैँ विरोधी नभए पनि हामी कुनै प्रकारको गलत क्रियाकलाप गर्दैन राज्यको ढिकुटीको पैसा गलत ढङ्गले आफ्नो ढिकुटीमा ल्याउने एक पैसा त्यो काम हामी गर्दैनौँ हामी एउटा चुनाव लड्ने एक अवधि यसो चुनाव जित्ने एक अवधि जनप्रतिनिधि हुने अलिकति कमाउने अनि सुती खेती गरेर बसौँला भनेर राजनीतिमा लागेका होइन हामी यस देशलाई म राजनीतिमा लाग्दा या निरङ्कुश राजतन्त्र थियो अधिनायकवादी पञ्चायती तानाशाही थियो त्यसलाई हटाएर लोकतान्त्रिक गणतन्त्र ल्याउने उद्देश्यका साथ लागेको थिएँ यद्यपि कहिल्यै हुँदैन हामीले त्यो हासिल गरेका छौँ र अब समृद्ध नेपाल सुखी नेपाली बनाउने अर्को एजेन्डा हामीले गर्दैछ लोकतान्त्रिक गणतन्त्र ल्याउने एजेन्डा हामीले पुरा गरेका छौँ हामीले आफैले तोकेको एजेन्डा हामीले प्राप्त गरेका छौँ पुरा गरेका छौँ सन् यो लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ जो हामीले भनेका थियौँ र हामीले अब अर्को एजेन्डा नयाँ एजेन्डा अगाडिको एजेन्डा समृद्ध नेपाल सुखी नेपालीको एजेन्डा अगाडि सारेका छौँ त्यो एजेन्डा त्यो हाम्रो गन्तव्य त्यो हाम्रो उद्देश्य प्राप्त गरी छोड्ने गरी हामी अगाडि बढेका छौँ तसर्थ हामी केही भेट्यो त्यो च्याप्पसम्म त्यो पप्पामुखा हालो गर्ने त्यस खालका मतिबाट होइन देश बनाउने सङ्कल्पबाट परिवर्तन गर्ने सङ्कल्पबाट हामी हिँडेका छौँ भने यस्ता उस्ता कुरामा हामी अल्झिँदैनौँ कमरेडहरू ढुक्क हुनुभएको छ विरोधीहरूले पहिले पनि यति होल्डिङ्स गरेर त छानबिन हामी भनिराखेका छौँ त्यस बेलादेखि अहिलेसम्म भनिराखेका छौँ कि यति होल्डिङ्स गराइराख्यो वाइट बडी गर त अनि जाऊ जेलमा आफै वाइट बडीको छानबिन गर जेल जाऊ अस्तिसम्म ललिता निवास भन्दै थिए अहिले कस्तो भागो रे भाग छ ललिता निवास यताको ढोकाड उताको ढोकाड कोही उताड भागो रे भाग छ ललिता निवास अहिले त एउटा यताबाट गुडुडु कुद्छ अर्को उता कुद्छ अर्को उता ललिता निवास गरेर छानबिन अहिले चिया बगान निस्किएको छ गरेर छानबिन बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो कमिसन खाएर त्यसको छानबिन गर 58 कति सालमा 60 सालमा 51 बिघा जमिन बिना कानुन बेच्न दिएको थियो कमिसन खाएर छानबिन गरेर जेल जाऊ
हामी भन्छौँ हामीले कानुन बनाइदिएका हो। अब उपरान्त यसरी गैर कानुन ढङ्गले कमिसन खाएर होइन, कानुन भएन भने त कमिसन खाइहाल्छ। त्यस कारण कानुन बनाइदिएर कानुनसम्म ढङ्गले गर्नु भनेर कानुन नियम बनाइदिएको छ, हामीले कमिसन खाएको छैन। कानुन बनाउँदा कसैले कमिसन खान्छ? कारोबार गर्दा कमिसन खाला नि? नेकपा एमाले कमिसनका पछाडि कुद्ने पार्टी होइन, महान उद्देश्यका पछाडि हिँड्ने पार्टी हो, महान उद्देश्य बोकेर हिँड्ने पार्टी हो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, केही नपाएर अनेक खालका ओम्नी, अरे ओम्नी भनेको मैले पत्रिका पढेर थाहा पाएको के हो, मैले ओम्नी भनेको के हो अहिलेसम्म देखा पनि छैन, सुनेको मात्रै। गर न त छानबिन, ओम्नी के हो गर छानबिन। भ्रष्टहरूको यत्रो भुइँया, भ्रष्टहरूले हामीलाई थर्काउने उल्टै कतिसम्म भ्रष्ट भने सुन तस्करी गरेका गरिरहेछन्, त्यो सुन तस्करीतिर ध्यान नजाओस् भनेर केपी ओलीले पशुपतिमा सुन भनेर पित्तल चढायो भनेर एउटा भतङ्गा संसदमा करायो। संसदको रोस्टनबाट एउटा जनप्रतिनिधि भन्ने मान्छे, विचार गर्नुहोस् त, त्यो के उद्देश्यमूलक ढङ्गले होइन। र त्यही व्यक्ति कराएको कराइ छ, त्यही व्यक्ति हरेक बेलुका पहिलो हु त्यही गर्छ, अनि अरूले हु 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 गर्दै गर्छ, पहिलो हु गर्ने त्यही यो योजनाबद्ध हु हु हो यिनीहरू, यो स्याल हो। त्यस कारण म कमरेडहरूलाई के भन्न चाहन्छु भने हामीले पहिलो कुरा त आफूमा आत्मविश्वास हुनु पऱ्यो, आत्मसंयम हुनु पऱ्यो। म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूको लिडरसिपसँग, तपाईँहरूको नेतृत्वसँग आत्मसंयम छ। कसरी कमाउने होइन, कसरी देश बनाउने भन्ने भिजन छ। त्यस कारण आत्मसंयम गुमाएर देश बनाउने उद्देश्य छोडेर अरू जस्तै गरेर अलिकति कताबाट यसो तान्न सकिन्छ भनेर एमालेको नेतृत्व हिँड्दैन भन्ने कुरा म कमरेडहरूले कमरेडहरूले त्यसै गरी राष्ट्र निर्माणको यस अभियानलाई त्यही पवित्रता त्यही स्वच्छताका साथ अगाडि बढाउनुपर्छ। जो साथीहरू विजयी हुनुभएको छ उहाँहरूले त्यसै गरी सानातिना कुरामा लोभ गर्ने होइन, महान उद्देश्य साकार पार्ने अभियान अभियन्ताका रूपमा एउटा महारथीको रूपमा हरेकले आफूलाई प्रस्तुत गर्नुपर्छ। अब गएको निर्वाचनसम्म आइपुग्दा एउटा त विरोधीहरूले धेरै खेले, विरोधीहरूले पार्टी फुटाए, फेरि पार्टी फुटाए, अनेक प्रकारका भ्रमहरू फिजाए, तर जेसुकै भए पनि एमाले जस्तो पार्टी हात्ती दुब्लाए पनि बाख्रो त हुँदैन त। तर यहाँ त बाख्रो होइन, बाख्राको पाठो भयो एमाले, बाख्रो जत्रो पनि भएन, हात्ती दुब्लाएर बाख्रा जत्रो हुँदैन थियो, तर यहाँ त बाख्राको पाठो जस्तो, दुब्लो पाठो जस्तो पो भयो। हामीले कहीँ कहीँ कमजोर गऱ्यौँ होला, आफैमाथि विश्वास गरेनौँ कि, हाम्रो आफ्नै धनु कमजोर भयो कि, हाम्रै आनी बानीहरू बिग्रिए कि, हाम्रै आनी बानीले जनतालाई हामीले जनताले हामीलाई पत्याउने अवस्था भएन कि, हामीले आफ्नै साथीहरूसँग टसल गर्ने, आफ्नै आफ्नै बिचमा लडाइँ गर्ने र विरोधीलाई फाइदा हुने मौका दिने त्यो गल्ती पो गऱ्यौँ कि। यी कुराहरू तपाईँहरूको यस भेलाले समीक्षा गर्नुपर्छ, के कारणले यस्तो भयो, कारण कसरी हार्यौँ हामी। कृष्णगोपाल मान्यले जित्नुभयो, त्यो जिताइ पनि कस्तो भने चिट्ठा परे जस्तो, एमाले जस्तो पार्टीले 11,000 कति ल्याएर बोलाउनु जित्छ, थोरै भयो, जित्न त जित्यो भवितव्यले। त्यस कारण हामीले त जित्यौँ भन्ने ठाउँ पनि नरहने गरी कमजोर भयौँ हामी। म कमरेडहरूलाई भन्न चाहन्छु,
अब यो कमजोरी रहन दिनु हुँदैन. 11,000 होइन, हामीले अब कमसेकम 4 गुणा बढी, कम्तीमा 44,000 भोट ल्याएर जित्नुपर्छ. 11,000 जित्छ. हाम्रा विरुद्ध देशमा अस्थिरता ल्याउनका लागि अनेक प्रकारका क्रियाकलापहरू भएका छन्, अस्थिरता ल्याउनका लागि अनेक प्रकारका नाराहरू दिएका छन्. अनि कसैले स्वतन्त्र भनेर, एउटा स्वतन्त्रले पनि देश बनाउँछ, एउटा वडाको स्वतन्त्रले हुम्लाको पल्लापट्टिको डाँडा परीको त्यो त्यहाँको समस्या के देख्छ, के बुझ्छ, कसरी बनाउँछ देश. काठमाडौँको स्वतन्त्रले या अर्को ठाउँको स्वतन्त्रले कसरी सिँगै देश बनाउन सक्छ? एकछिन लडबाजी हुन सक्ला, तर एउटा सङ्गठित विचार, सही विचार, सही उद्देश्य, सही गन्तव्य र त्यो गन्तव्यमा सङ्गठित भएको पार्टी, त्यस्तो पार्टी जसले योजनाबद्ध ढङ्गले एकताबद्ध भएर सक्रियताका साथ काम अगाडि बढाउँछ, त्यसले मात्रै देशका समस्या समाधान गर्न सक्छ. व्यक्तिले समस्या समाधान, व्यक्तिले देश बनाउन सक्दैन. व्यक्ति व्यक्तिले सक्छ, व्यक्ति व्यक्ति मिलेर बनाउने हो, तर एक्लै सक्दैन. तपाईँहरू साथमा हुनुहुन्छ, म सक्छु. तपाईँहरू साथमा हुनुहुन्न भने मैले मात्र कसरी बनाउँछु? मैले बहुमत ल्याउन सक्छु, तपाईँहरूले साथ दिनुभयो, तपाईँहरू साथमा हुनुहुन्छ, म एमालेको बहुमत ल्याउन सक्छु. तपाईँहरू साथ भएन भने कसरी ल्याउने बहुमत? मैले मात्रै भोट हाल, दुईपल्ट हाल्न दिँदैन, दुईवटा भोट आउँदैन मेरो, एउटा मात्रै हो. दुईवटा भोट दोहोऱ्याएर त हाल्न दिँदैन भनेपछि अनि जितिन्छ कसरी? मैले मात्रै जित्छु? सबै भएर जित्ने हो. त्यसकारण हामी हरेकले कोसिस गऱ्यौँ भने, हरेकले साहस गऱ्यौँ भने जित्न सक्छ. अहिले हेर्नुहोस् त, हाम्रा कमजोरीका कारणले कस्तो सरकार बन्यो, कस्ता कस्ता मान्छेहरू सरकारमा गए. अस्ति पार्टी बोक्या बनाएको छ, अहिले मन्त्री भएको छ. पोहोर साल पार्टी बनाएको छ, अहिले मन्त्री भएको छ. अस्ति पार्टी बनाएको छ, अहिले मन्त्री भएको छ. अहिले त मान्छेहरू के भन्छन्, राजनीतिमा लागु लागु जस्तो पो लाग्नु थालो. किनभने 2 महिना अगाडि राजनीतिमा लागेर 3 महिनापछि मन्त्री भइसकेको देखेपछि राजनीति त खेलाची जस्तो भयो नि. कति बलिदान दिएर, कत्रो त्याग गरेर, कति भूमिगत हिँडेर, कति जेलनेल खटेर, कति निर्वासन, कति कुटाई चिटाई, कति यातना, कति पीडा, कति क्षति, कति नोक्सानी, यो सब बिहोरेर देशलाई यहाँसम्म ल्याइपुर्याएको छ. राजा गौदान गरे झै सट्ट जनतालाई शासन दान गरेर दरबार छोडेर हिँड्या हो र? त्यसरी त छोड्या होइन, यसका पछाडि त लामो बलिदान छ, सङ्घर्ष छ. यत्तिकै लोकतन्त्र आएको होइन. अधिनायकवादले अधिनायकवादको बुद्धि पलाएर, ओहो अधिनायकवाद चलाउनु नहुने रहेछ भनेर बुद्धि पलाएर उसले समर्पण गरे त होइन. सङ्घर्ष र बलिदानले उसलाई घुँडा टेकाएपछि उसले घुँडा टेकेर छोड्न बाध्य. त्यस कारण हामीले बुझ्नु पर्दछ, नो फ्री लन्च हुन्छ. एक साथ खाना पनि फ्री हुँदैन, नो फ्री लन्च. एक साथ खाना फ्री हुँदैन भने, एक साथ खाना फ्री हुँदैन, एक कप चिया फ्री हुँदैन, कपडामा लगाउने एउटा टाँक फ्री हुँदैन, केही पनि फ्री हुँदैन, लुगा सिउने एउटा सियो फ्री हुँदैन, अनि
लोकतन्त्र फ्री हुन्छ, गणतन्त्र फ्रीमा आउँछ। तर अहिले त कस्तो भयो भने लुटपाट जस्तो भयो, जसलाई मन लाग्छ टिपेर लैजाऊ, जसलाई मन लाग्छ टिपेर लैजाऊ जस्तो भयो। प्रतिक्रियाको भोट, हामीप्रति जनताको आकर्षण किन भएन? किन जनताले हामीलाई भोट दिन रुचाएन? यसको हामीले समीक्षा गर्नु पऱ्यो, हरेक जिल्लाले समीक्षा गर्नु पऱ्यो, हरेक पालिकाले समीक्षा गर्नुपऱ्यो, हरेक वडाले समीक्षा गर्नु पऱ्यो र टोल टोलबाट समीक्षा हुनु पऱ्यो। पार्टीले समीक्षा गर्नु पऱ्यो, जनवर्गीय सङ्गठनहरूले, पेसागत सामुदायिक सङ्गठनहरूले समीक्षा गर्नु पऱ्यो हाम्रा कमी कहाँ रहे। त्यस कारण यी कमीहरूबाट आफू मुक्त भएर, पार्टीलाई मुक्त गरेर समृद्ध नेपाल, सुखी नेपालीको मान उद्देश्यतर्फ अगाडि बढ्न हामी योजनाबद्ध र सक्रिय ढङ्गले अगाडि बढ्नु पर्यो। म के आग्रह गर्न चाहन्छु भने हामीले अस्ति मिसन ग्रासरुट चलायौँ, एक ढङ्गले तलाउको जमेको पानीमा ढुङ्गा फ्याँके जस्तो एउटा तरङ्ग आउन खोज्यो। त्यसमा के देखियो? साथीहरूको अलिक सक्रियता देखियो,